ओम शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति श्रीमद् भगवत गीता जीवनको एक शाश्वत गीत विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आदरणीय महानुभावहरू, हामीले अघिल्लो श्रृङ्खलामा कर्मको सिद्धान्तको विषयमा चर्चा गरेका थियौँ। आज हामी कर्मयोगको विषयमा र कर्मयोगको आचरण र कर्म गर्ने विधिको विषयमा चर्चा गर्नेछौँ। हामी जीवात्माहरू यो सृष्टिमा अवतरित भएको नै कर्म गर्नको लागि हो। वास्तवमा यो संसारलाई कर्म क्षेत्र भनिन्छ। यो शरीर हामीलाई मिलेको नै कर्म गर्नको लागि हो। तर अक्सर मानिसहरूले कर्म नगर्नमा र कम कर्म गर्नमा सुख ठान्दछन् र कर्म गरिसकेपछि आराम गर्ने व्यवस्था पनि मिलाउँदछन्। वास्तवमा कर्म नगर्नुमा सुख होइन, बरु आफूले गर्नुपर्ने कर्तव्य कर्म सतत अथक भएर गर्नुपर्ने कर्तव्य सम्झेर कर्म गर्नुपर्दछ र जीवात्मा कर्म प्रधान हुनुपर्दछ। वास्तवमा श्रेष्ठ कर्म गर्नु नै धर्म हो। भगवानले भन्नुहुन्छ कि जीवात्माले यसरी यो श्रेष्ठ कर्म गर्ने बेलामा आत्मिक स्मृति अथवा आत्माको चिन्तन गर्दै, परमात्माको चिन्तन गर्दै, आसक्तिलाई त्यागेर र समस्त कर्महरू परमात्मामा समर्पित भएर अनन्य भावलाई धारणा गरेर चिन्तन गर्दै कर्म गर्नु अति श्रेष्ठ हो। जीवात्माले यसरी गरिएको श्रेष्ठ कर्मबाट उसको अन्तस्करण पनि शुद्ध हुन्छ र समस्त कर्मको बन्धनबाट मुक्ति भएर उसलाई कर्मातीत अवस्था प्राप्त हुन्छ। त्यसैले हामीले निरन्तर र आफूले गर्नुपर्ने कर्तव्य कर्म गरिरहनु पर्दछ। वास्तवमा यो कर्तव्य कर्म गर्नु नै वास्तविक धर्म हो। यसरी श्रेष्ठ चिन्तन, परमात्माको स्मृति र परमात्मामा समर्पण भाव राख्दै निरन्तर यो कर्म गर्ने जो हामीले बानी बसाल्दछौँ, यसलाई संस्कार बनाउँदछौँ। वास्तवमा यसैलाई नै कर्मयोगको आचरण भनिन्छ र यो कर्मयोगको आचरणले नै जीवात्मालाई मुक्ति तथा जीवन मुक्ति प्राप्त गराउँदछ। कर्मयोगको आचरण कर्म बन्धनबाट कर्मातीत अवस्थामा पुग्ने भर्याङ हो। यो एक पुल हो। जीवात्माले हरेक कर्म गर्दा पाप कर्म हुने र ऋणात्मक कर्मको खाता बढेर बन्धनमा पर्ने र दुःख, अशान्ति, पीडाको जन्म हुने भएको हुनाले स्वयं भगवानले कर्म बन्धनबाट मुक्त र कर्मातीत अवस्थालाई प्राप्त गर्न र सनातन सुख, शान्ति, आनन्दलाई प्राप्त गराउनको लागि एक सञ्जीवनी बुटीको रूपमा भगवानले कर्मयोगको आचरण र कर्म गर्ने विधि हामी समस्त जीवात्माहरूलाई बताउनुहुन्छ। जब यो विधि अनुसार उसले कर्म गर्दछ तब उसलाई सिद्धि प्राप्त हुन्छ। कुनै पनि कार्य विधिपूर्वक गरिएन भने त्यसबाट सिद्धि प्राप्त हुन सक्दैन। सुख, शान्ति, आनन्द र जीवनको सार्थकता र जीवनको परम ध्येय लक्ष्य नै वास्तवमा सिद्धि हो। यसरी परमात्माले विधिपूर्वक कार्य गर्नको लागि श्रीमद् भगवत गीताका विभिन्न श्लोकहरूमा कर्म गर्ने विभिन्न विधिहरू बताउनु भएको छ। आज हामी यहाँ कर्मयोगका आचरणका केही विधिहरूको विषयमा विश्लेषण गर्नेछौँ। कर्मयोगको आचरण र कर्मको पहिलो विधि हो निरन्तर कर्तव्य कर्मको आचरण। जीवात्माले कर्म गरे बिना यस सृष्टिमा रहन सक्दैन, किनकि यो संसार कर्म क्षेत्र हो। जीवात्माले
शरीर धारणा गरिसकेपछि उसले प्रतिपल गुणको आधारमा, स्वभावको आधारमा कर्म गरिरहनु पर्दछ। कर्म गरे बिना जीवात्माको शरीर निर्वाह पनि हुँदैन। त्यसैले खानु, पिउनु, उठ्नु, बस्नु, सुत्नु, सुन्नु, सोच्नु, एकान्तमा गएर ध्यानस्थ हुनु, यी सबै कर्म हुन् र यी कर्म गर्नै पर्दछ। यदि जीवात्माले कर्मको त्याग गर्यो भने ऊभित्र आलस्य, प्रमाद र निद्राको जन्म हुन्छ, जसबाट पापको आचरण हुन पुग्दछ। त्यसैले हामीले यस संसारमा कर्म गरिरहनु पर्दछ। भगवानले त्यसैले भन्नुहुन्छ नियतम कुरु कर्म। अब हामीले कर्म त गर्ने, तर कस्तो कर्म गर्ने त? भगवानले भन्नुहुन्छ जीवनलाई सङ्घर्ष नमानी, कर्मलाई भार तथा बोझ नमानिकन आफूले गर्नुपर्ने नियत कर्म, कर्तव्य कर्म गरिरहनु पर्दछ। कर्मको त्याग गर्नु हुँदैन। जीवात्माले व्यक्तिगत स्वार्थ र केवल शरीर निर्वाह अर्थ र सांसारिक इच्छापूर्तिको लागि र सांसारिक भावनाहरूलाई पूर्ति गर्नको लागि मात्र कर्म गर्ने होइन। व्यक्तिगत स्वार्थबाट माथि उठेर लोक कल्याण अर्थ, संसारको हितको लागि निष्काम भावबाट कर्म गरिरहनु पर्दछ। यसरी कर्म गर्दा जीवात्मालाई त्यो कर्म नै उसलाई मुक्तिको आधार बन्दछ। यसै गरी कर्मयोगको दोस्रो विधि हो श्रेष्ठ कर्मको आचरण। भगवानले अध्याय 3 को 7 नम्बर श्लोकमा भन्नुभएको छ, जब जीवात्माले मन तथा इन्द्रियलाई नियन्त्रण गरेर अनासक्त भएर परमात्मामा आफ्नो मनलाई स्थित गरिकन कर्म गर्दछ, वास्तवमा त्यो कर्म श्रेष्ठ कर्म हो। यसरी कर्म गर्ने व्यक्तिलाई ज्ञानी आत्मा भनिन्छ। वास्तवमा ऊ श्रेष्ठ पुरुष हो। भगवानले यहाँ भन्नुभएको छ, श्रेष्ठ पुरुषले जुन किसिमको आचरण गर्दछ, अभ्यास गर्दछ, सारा संसारले त्यो कुरालाई अनुसरण गर्दछ, अनुकरण गर्दछ। त्यसैले हे अर्जुन, ज्ञानी व्यक्तिले गरेको कर्मले अज्ञानी व्यक्तिको मनमा अश्रद्धा र भ्रम उत्पत्ति गराउनु हुँदैन। किनकि अज्ञानी जीवात्माको मनमा कर्मप्रति समयान्तरण गर्ने साथै अश्रद्धा राख्ने र कर्मलाई त्याग गर्ने बानी हुन्छ। तर ज्ञानी व्यक्तिले निरन्तर परमात्मामा स्थित भएर अनासक्त भावलाई धारणा गरेर, यस्ता श्रेष्ठ भावलाई धारणा गर्दै चिन्तन गर्दै कर्म गर्दछ भने ऊ ज्ञानी व्यक्तिको श्रेष्ठ आचरणले अज्ञानी व्यक्तिले पनि त्यसलाई अनुसरण गर्दछ र पुण्य कर्म संसारमा सञ्चार हुन्छ। यदि ज्ञानी व्यक्तिको कर्मलाई देखेर अज्ञानी व्यक्तिको मनमा शङ्का, भ्रम र कर्मलाई त्याग गर्ने प्रेरणा मिल्यो भने यो संसारको विधि विधान खतम हुन्छ, कर्म गर्ने विधान नष्ट हुन्छ, सृष्टि नै एउटा उल्टो मार्गतिर चल्दछ। त्यसैले भगवानले भन्नुहुन्छ ज्ञानी व्यक्तिले अत्यन्त सावधान भएर कर्म गर्नुपर्दछ। कर्म यसरी गर्नुपर्दछ कि मलाई संसारले देखिरहेको छ र अनुसरण गरिरहेको छ र कर्म गर्दा गुणको दान गर्नुपर्दछ र कर्म हामीले यसरी कर्म गर्नुपर्दछ। त्यो कर्म गरेको देखेर दोस्रो जीवात्मालाई भगवानको स्मृति आओस्, भगवानको याद आओस्, उसलाई पनि गुणवान बन्ने, त्यागी बन्ने, अनासक्त बन्ने प्रेरणा आओस्। यस्तो कर्म नै वास्तवमा सत्कर्म हो। यसरी ज्ञानी व्यक्तिले ज्ञानलाई धारणा गरेर अनासक्त भएर कर्म गर्दछ भने संसारमा कर्मको परम्परा कहिल्यै पनि टुट्दैन। त्यसैले मैले जस्तो कर्म गर्दछु मलाई देखेर सबैले यस्तै गर्नेछन् भन्ने मान्यतालाई
जीवनमा धारणा गरेर कर्म गर्नुपर्दछ। यसरी गरेको कर्मबाट समस्त पापहरू नष्ट हुन्छन्, दुविधाहरू नष्ट हुन्छन् र संसार र समाजले एउटा श्रेष्ठ कर्म गर्ने आदर्शको पाठ सिक्न सक्दछ। भगवानले भन्नुभएको छ, ज्ञानी व्यक्तिले कर्म गर्दा लक्ष्यमा केन्द्रित भएर आदर्शलाई ध्यानमा राख्दै दैवी मूल्यहरूलाई जीवनमा प्रयोग गर्दै मूल्ययुक्त भएर कर्म गर्नुपर्दछ। यसै गरी कर्मयोगको आचरणको तेस्रो विधि हो कर्ममा आसक्तिको त्याग। भगवानले भन्नुहुन्छ, जति जीवात्मामा आसक्ति हुन्छ त्यति ऊ बन्धनमा बाँधिन्छ। जति गहिरो आसक्ति त्यति नै गहिरो बन्धन। आसक्ति बन्धनको रूप हो। त्यसैले कर्म गर्दा आसक्ति रहित भएर कर्म गर्नुपर्दछ। मानिसले जब स्वार्थपरायण भएर कर्म गर्दछ भने त्यो कर्मले उसलाई बन्धनमा बाँध्दछ। व्यक्तिगत स्वार्थबाट माथि उठेर लोक कल्याण अर्थ संसारको हितको लागि जब कर्म गर्दछ, प्रेरणादायी कर्म गर्दछ, अनासक्त भएर कर्म गर्दछ भने त्यो कर्म सात्विक कर्म हुन्छ। भगवानले भन्नुहुन्छ, कर्मको फल अनित्य छ, क्षणभङ्गुर छ, नाशवान छ। त्यसकारणले फलको अपेक्षा नभइकन कर्म गर्नुपर्दछ। किनकि कर्ममा सफलता मिल्यो भने हामी अत्यन्त खुसी हुन्छौँ, उत्साहित हुन्छौँ भने कर्ममा असफलता हुँदा त्यति नै हामीलाई दुःखको वर्षाले भिजाउनेछ, दुखी हुनुपर्नेछ। त्यसैले सफलता असफलता लाभ हानि यी जो परिणाम छन् यीबाट मुक्त भएर निरन्तर आसक्ति रहित भएर स्वार्थ रहित भएर जीवात्माले कर्म गर्नुपर्दछ। भगवानले भन्नुहुन्छ, कर्म गर, फलको आशा नगर, किनकि फल कर्ममा समाहित छ। हामीले जुन भावले कर्म गरेका छौँ, जसरी कर्म गरेका छौँ, जस्तो गुणलाई धारणा गरेर कर्म गरेका छौँ त्यो हाम्रो सामु एक दिन अवश्य आउँदछ। शरीरधारी जीवात्मालाई सम्पूर्ण कर्मको त्याग सम्भव छैन। बरु कर्म गर्दा आसक्तिको त्याग नै सच्चा त्याग हो। आसक्ति रहित भएर, स्वार्थ रहित भएर, विषय विकार रहित भएर, फलको इच्छा रहित भएर जब जीवात्माले कर्म गर्दछ भने ऊ नै वास्तवमा सच्चा त्यागी हो। कर्मको फलको इच्छाले, अपेक्षाले जीवात्मालाई बन्धनमा बाँध्ने भएको हुनाले कर्म गर्दा सकारात्मक दृष्टिकोण, स्वीकार्यता र कर्ममा मनोरञ्जनको अनुभव गर्दै कर्मलाई कर्तव्य कर्म सम्झेर उमङ्ग उत्साहले वर्तमानमा कर्म गर्नु नै श्रेष्ठ हुन्छ। त्यसैले भविष्यको फलमा अपेक्षाकृत नभइकन वर्तमान कर्ममा ध्यान केन्द्रित गरेर कर्मको आनन्द लिनु र कर्ममा सकारात्मक भावधारणा गर्नु नै श्रेष्ठ हो। यसै गरी कर्मयोगको आचरणको तेस्रो विधि हो कर्ममा राग द्वेषको त्याग। जब सम्बन्धमा आफ्नोपन र अपनत्वको भान हुन्छ त्यसलाई राग भनिन्छ भने जब सम्बन्धमा पराईपनको भाव हुन्छ त्यसलाई द्वेष भनिन्छ। जब आफ्नोपनको भावना र अपनत्वको भावना हुन्छ, ऊ प्रति सद्भाव हुन्छ, सहयोग भावना हुन्छ, स्नेह भावना हुन्छ भने जब द्वेष हुन्छ उसप्रति वैरभाव हुन्छ, विरोध भाव हुन्छ। त्यसैले जीवात्माले निष्काम भाव धारणा गर्न सक्दैन र उसको कर्ममा स्वार्थ हुन्छ र कर्ममा न्याय हुँदैन, ऊ पक्षपाती हुन्छ। कर्मयोगको पाँचौं विधि हो कर्ममा कर्तापन र अहङ्कारको त्याग। जब जीवात्माको मनमा कर्तापनको भान आउँदछ, यो कर्म मैले गरेको हो भन्ने भावको जन्म हुन्छ, यसलाई
कर्तापनको भान भनिन्छ। भगवानले भन्नुभएको छ जीवात्माले गुणको प्रभावमा आएर कर्म गर्दछ। प्रकृतिजनित सत्वगुण, रजगुण र तमगुणको दबावमा प्रभावमा परेर कर्म गर्दछ। तर अज्ञानवश जीवात्माले यो कर्म मैले गरेको हो भन्ने ठान्दछ। वास्तवमा यो नै बन्धनको रूप हो। यसै गरी कर्ममा अहङ्कार जनित भावलाई धारणा गरेर कर्म गर्नु, जस्तै यो कर्म मैले गरेको हो, म बाहेक यो कर्म कसैले पनि गर्न सक्दैन, म नभएको भए यहाँ के पो हुने थियो, म हुनाले नै यहाँ यत्तिको भएको छ, मैले जस्तो राम्रो कसैले पनि गर्न सक्दैन, मेरो बुद्धि, मेरो कला कौशलता जस्ता मनमा विचार र भावहरू धारणा गर्दै फेरि त्यस्तै किसिमका शब्दहरू, वचनहरू बोल्दै गरिने कर्मलाई अहङ्कारपूर्ण कर्म भनिन्छ। यसले पनि जीवात्मालाई बन्धनमा बाँध्दछ। यसरी जीवात्माले अहङ्कारयुक्त भएर कर्म गर्दा तनको सुख, मनको सुख, धनको सुख, मान प्रतिष्ठा प्रशंसा पाउने अभिलाषाले उसले कर्म गर्दछ। फलस्वरूप त्यो कर्म स्वार्थपूर्ण र बन्धनको रूप लिन्छ। त्यसैले अहङ्कार र कर्तापनको भानलाई त्यागेर जीवात्माले निमित्त भावलाई धारणा गरेर कर्म गर्नुपर्दछ। कर्मयोगको आचरणको 6औं विधि हो कर्मको कौशलता। कुशलतापूर्वक गरिने कर्मलाई कर्मयोग भनिन्छ। भगवानले भन्नुभएको छ योगः कर्मस कौशलम। कर्मको कौशलता नै योग हो। कुनै पनि कर्म गर्दा आलस्यरहित, अपेक्षारहित भएर सावधानीपूर्वक आफ्नो दक्षता, क्षमता, साहसलाई लगाएर, यी मूल्यहरूलाई लगाएर दृढतापूर्वक र कुशलतापूर्वक, सावधानीपूर्वक कुनै पनि कार्य गरिन्छ भने त्यो कर्म कुशल हुन्छ र त्यस कर्मबाट जीवात्मालाई सन्तुष्टि मिल्दछ। यसै पनि जब हामीले भगवानको स्मृतिमा कर्म गर्दछौँ, भगवानको स्मरणबाट त्यो कर्मको लागि नयाँ नयाँ तरिकाहरू, उमङ्ग, उत्साह जस्ता दैवी गुणहरू, एकाग्रता, कर्तव्यनिष्ठता, साहस जस्ता दैवी मूल्यहरू परमात्माबाट प्राप्त हुँदै जान्छन् र कर्मप्रति हाम्रो रुचि बढ्दै जान्छ। परमात्मासँग योगस्थ हुँदै हामी कर्म गर्दछौँ भने त्यो कर्म कुशल हुन्छ र यसैलाई नै योगः कर्मस कौशलम भनिन्छ। परिवारको पालन पोषण गर्दा, जागिर गर्दा, बच्चा बच्चीलाई सम्हाल्दा दुखी भएर, भार सम्झेर, टेन्सनमा आएर हामीले कर्म गर्दछौँ भने जुन ऊर्जाले हामीले कर्म गरिरहेका हुन्छौँ त्यही ऊर्जा हामीमा आउँदछ र त्यो बन्धनको रूप बन्दछ। कयौँ जीवात्माहरू आफ्ना परिवारको अवगुणलाई देखेर, साथै धनको कमीको कारणले पनि चिन्तित हुन्छन्। जस्तो बीज त्यस्तै वृक्ष, जस्तो सोच त्यस्तै जीवन। यदि हामीले चिन्ता मान्दै मान्दै धन कमाएका छौँ भने त्यो धनले चिन्ताको रूप लिएर घरमा आउँदछ। यदि परिवारको भरण पोषण गर्दा, परिवारलाई पाल्दा र आफ्नो कर्तव्य कर्म गर्दा चिन्तित भएर, दुखी भएर कर्म गर्दछौँ भने यसरी कर्म गर्दा न त परिवारको नै उन्नति हुन सक्दछ, न त व्यक्तिगत सुधार हुन सक्दछ, न त जीवनमा शान्ति, सुख, आनन्दको नै अनुभूति हुन सक्दछ। त्यसैले भगवानले चिन्ता नमानिकन, फलको आशा नराखिकन जे जस्तो छ त्यसलाई स्वीकार भाव राख्दै, धनमा कमी छ भने पनि सतत प्रयास गर्दै खुसी भएर त्यस कार्यमा लाग्नु पर्दछ भनेर परमात्माले कर्मयोगका आचरणहरू, विधि विधानहरू बताउनु भएको छ। यसै गरी कर्मयोगको 7औं विधि हो समस्त कर्म परमात्मामा समर्पण।
भगवानले अध्याय 3 को 30 नम्बर श्लोकमा भन्नुभएको छ, जब जीवात्माले स्वामित्व भाव, कर्तापनको भाव र अधिकार भाव र आलस्यलाई त्यागेर परमात्मामा समर्पण भावलाई धारण गरी कर्म गर्दछ भने त्यो कर्म श्रेष्ठ छ र त्यो नै वास्तवमा ज्ञानमय कर्म हो। भगवानले पुनः भन्नुभएको छ कि हे जीवात्मा, कर्म गर्दा सम्पूर्ण परमात्मामा अर्पणमय समर्पण भाव धारणा गर्नु, परमात्माको श्रीमत अनुसार कर्म गर्नु, उहाँको आदेश निर्देशन अनुसार कर्म गर्नु र परमात्मा समान कर्म गर्नु नै श्रेष्ठ कर्म हो। र यस्तो कर्मले नै जीवात्मालाई कर्म बन्धनबाट मुक्त गराएर कर्मातीत अवस्थालाई प्राप्त गराउँदछ। भगवानले भन्नुहुन्छ, हे अर्जुन, मैले यो समस्त 3 लोकमा केही कुरा न त प्राप्त गर्नु नै छ, न त मलाई कुनै पनि कर्तव्य गर्नै पर्ने छ, तैपनि लोक कल्याण अर्थ मैले यो सृष्टिमा आएर कर्म गर्दछु। कर्मको विधि विधान सिकाउनको लागि पनि मैले कर्म गर्दछु। त्यसै गरी तिमीले पनि यसरी नै कर्म गर। लोक कल्याण अर्थ संसारलाई कर्मको विधान सिकाउनको लागि पनि तिमीले कर्म गर्नुपर्दछ। यसरी निमित्त भाव धारणा गर्दै कर्म गर्नाले कर्मको बन्धनबाट जीवात्माले मुक्ति प्राप्त गर्दछ र कर्मातीत अवस्थालाई प्राप्त गर्दछ। भगवानले कर्मयोगको विधि विधान बताउँदै भन्नुभएको छ, हे जीवात्मा, आफूलाई यो संसारमा एक यात्री सम्झनु। म यो सृष्टिमा कर्तव्य कर्म गर्नको लागि आएको हुँ। म एक यात्री हुँ। मलाई निमित्त भएर कर्तव्य कर्म गर्नु छ र मलाई परमधाम घर फर्किनु छ। भगवान करण करावनहार हुनुहुन्छ भन्ने भावलाई धारणा गरेर श्रेष्ठ कर्म गर्नुपर्दछ। यदि परमात्माको श्रीमत अनुसार हामीले कर्म गरिएन, परमात्माको श्रीमतलाई, परमात्माको आदेशलाई उपेक्षा गरियो भने जीवात्माको पतन हुन्छ र उसले अधोगतिलाई प्राप्त गर्दछ। त्यसैले परमात्माको श्रीमत अनुसार जीवात्माले कर्तव्य कर्म गरे भने उसले मुक्ति तथा जीवन मुक्तिलाई प्राप्त गर्दछ र कर्मातीत अवस्थालाई प्राप्त गर्दछ। यो नै कर्मयोगको आचरण र कर्मयोगको विधि विधान हो भनेर भगवानले बताउनु भएको छ। जबसम्म जीवात्माले कर्ममा योगलाई जोड्दैन, योगस्थ कुरु कर्माणि, योगमा स्थित भएर कर्म गर्दैन, उसको कर्म निकम्मा हुन्छ अथवा त्यो कर्मको कुनै अर्थ हुँदैन, कर्म निरर्थक हुन जान्छ। त्यसैले योगी भएर कर्म गर्नुपर्दछ। अन्तस्करणको शुद्धिको लागि पनि कर्म गर्नुपर्दछ। स्वार्थ भावलाई त्यागेर, अहङ्कारलाई त्यागेर, कर्तापनको भावलाई त्यागेर कर्म गर्नुपर्दछ। पक्षपात रहित राग द्वेषबाट मुक्त भएर समत्व भावलाई धारणा गरेर कर्म गर्नुपर्दछ। तब नै त्यो कर्मबाट जीवात्मालाई न्याय प्राप्त हुन्छ र सन्तुष्टता प्राप्त हुन्छ। अब यस्तो श्रेष्ठ कर्म गर्नको लागि हामीलाई सत्य ज्ञानको आवश्यकता हुन्छ, किनकि सत् ज्ञानबाट नै सत्कर्मको जन्म हुन्छ। कुनै पनि कर्मको बीज विचार हो भने विचारको बीज सूचना हो। श्रेष्ठ ज्ञान नै श्रेष्ठ सूचना हो र जस्तो सूचना अथवा जस्तो ज्ञान हामीले आर्जन गर्दछौँ, जुन किसिमको इन्फर्मेसन हामीले ग्रहण गर्दछौँ, त्यसै अनुसार विचारको निर्माण हुन्छ, विचारको रचना हुन्छ, त्यसै अनुसार कर्म हुन्छ। कर्मलाई निष्काम, श्रेष्ठ र कर्मलाई उत्तम बनाउनको लागि श्रेष्ठ विचार हुनु जरुरी छ। यसको लागि परमात्माको सत्य ज्ञानको अध्ययनबाट, सत्य ज्ञानको आर्जनबाट, निरन्तर श्रवणबाट, अध्ययनबाट, मनन चिन्तनबाट बल्ल श्रेष्ठ विचारको जन्म हुन्छ र श्रेष्ठ कर्मको
समुद्भव हुन्छ। त्यसैले आदरणीय महानुभावहरू, जीवनलाई श्रेष्ठ बनाउनको लागि कर्मलाई श्रेष्ठ बनाउनु पर्दछ। कर्मलाई श्रेष्ठ बनाउनको लागि विचारलाई श्रेष्ठ बनाउनु पर्दछ। विचारलाई श्रेष्ठ बनाउनको लागि परमात्माको ज्ञानको प्रतिदिन सत्सङ्ग गर्नुपर्दछ। बिहानको शुभ र पवित्र वातावरणमा जब हामीले भगवानको ज्ञान सुन्ने रुचि राख्दछौँ र यसलाई अति आवश्यक ठान्दछौँ र जीवनको दिनचर्याको यसलाई आधार बनाउँदछौँ, तब नै कर्म श्रेष्ठ हुन्छ। त्यसैले बन्धनमुक्त, कर्मातीत र गुणातीत र जीवनमुक्त स्थितिलाई प्राप्त गर्नको लागि परमात्माको सत्य ज्ञानलाई सुन्नुपर्ने, अध्ययन गर्नुपर्ने, मनन चिन्तन गर्नुपर्ने, जीवनको अपरिहार्य आवश्यकतालाई बुझेर आजैबाट भगवानको ज्ञानमा लागौँ र कर्मलाई श्रेष्ठ बनाऊँ र यी कर्मका विधि विधान, आचार संहितालाई जीवनमा अपनाऊँ, यी सिद्धान्तहरूलाई जीवनको आधार बनाऊँ भन्दै आजको श्रृङ्खलामा ध्यानपूर्वक श्रवण गर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।